एनएमएस ड्राइभिङ सेन्टरको आयोजकमा ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा सञ्चालित 25 दिने स्वरोजगारमूलक ड्राइभिङ तालिमको समापन गरिएको छ। स्वरोजगारमूलक ड्राइभिङ तालिममा प्रमुख अतिथि विकासमान श्रेष्ठले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र बसोबास गर्ने युवा बालबालिका वृद्धाहरू लगायत सबै व्यक्तिहरू निपुण सक्षम बनाउनका लागि र 5 वडालाई उत्कृष्ट वडा बनाउने अभियानमा 25 दिने ड्राइभिङ तालिमको सञ्चालन गरेको वडा अध्यक्ष विकासमान श्रेष्ठले बताउनुभयो। ड्राइभिङ भनेको आफ्नो जीवनको लागि अति आवश्यक रहेको हुँदा ड्राइभिङ गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिने बताउनुभयो। र उहाँहरूले 25 दिनको दौरानमा जुन तरिकाले चाहिँ सिक्नुभयो र सिकाउनु हुने आदरणीय गुरुहरू यहाँको प्रोप्राइटरलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। र आफूले सिकेर केही गर्छु भन्ने हिसाबले जुन सिक्न अनुभव जुन अर्को 22 जना रहेका छन् उहाँहरूलाई पनि हामीले सिकाउनुपर्छ, सबैलाई सिकाउने हाम्रो अनुरोध हो। तर मैले के पाएँ भन्दाखेरि चाहिँ समयमा आएको पाइएन। पहिला चाहिँ म पनि गर्छु भन्ने धेरै आयो, आज समापनको कार्यक्रममा चाहिँ जिम्मेवारी बहन भएन। र मैले जहिले पनि भन्ने गरेको छु जे कुराको पनि अनुशासन हुनुपर्छ, भोलि के हुन्छ त्यसको लागि उभिनुपर्छ। र अब अर्को ट्रेनिङ हुँदाखेरि उहाँहरूले आस्था नगरेको भएर अरू ट्रेनिङहरू चाहिँ इन्टरभ्यू गर्दाखेरि चाहिँ उहाँहरू रेजिट हुन्छ, किनभने कार्यक्रमको सहभागीमा नआइसकेपछि उहाँहरूलाई फेरि डोरा दिने कुराहरू छैन। त्यही कारणले जुन सहभागी हुनुभयो निरन्तर आउनुभयो उहाँहरूलाई चाहिँ बधाई छ, र जुन आज आउनु भएन उहाँहरूलाई पनि बधाई छ। र समापन कार्यक्रममा चाहिँ आउनुपर्ने हो, तर अब काम पनि पऱ्यो होला, आज बिदा पनि परेन। तै पनि यो वडाले गरेको कार्यक्रम हो, वडाले गरेको कार्यक्रममा पहिला समय दिनु पऱ्यो। र यो अति नै उत्कृष्ट कार्यक्रम रहेको छ, र यसमा मलाई उहाँले तपाईँहरूले चलाइरहेको के अरे कारको ड्राइभिङ गरिरहेको सिकिरहेको कुरा पनि फोटोहरू पठाउनु भएको छ, मैले त्यहाँ पनि हेरिरहेको छु भने म एक्लै पनि आएर यसो हेरेर गएको छु त्यहाँ पढे बसेर। तपाईँहरू आउनुभयो, सिक्नुभयो, र कुनै पनि यो एनएमएस ड्राइभिङ सेन्टरबाट कुनै पनि तपाईँको कमी कमजोरी छ भने तपाईँहरूले चाहिँ भन्नुपर्थ्यो, र कुनै कमी कमजोरी रहेन भनेर यो पश्चिजाती हाम्रो पुरुषतर्फबाट राहुल सिंहज्यूले राम्रो सिकायो भन्नुभयो भने महिलातर्फबाट चाहिँ हाम्रो बस्नेत कि एलिसा बस्नेतज्यूले भन्नुभयो र हामी खुसी भयौँ, र हामीले जुन चाहेको थियौँ त्यो पूर्ण भयो। र अहिले भर्खरै एकजना गुरुले भन्नुभयो यो ट्रेनिङ भनेको के हो भन्दाखेरि यो ड्राइभिङ ट्रेनिङ भनेको यो गोलबेडा जस्तै हो, के प्याज र गोलबेडा जस्तै जुनै पनि आवश्यकता पर्ने। अहिले यो सहरमा यो महानगरमा गाडी नभएको मान्छेहरू छैन, यदि हामी विदेश जानु गाडी नचलाइकन सुखो छैन, यदि हामीले कुनै काम गर्नु पऱ्यो भने गाडीको ड्राइभिङै गरेर पनि हामी आफूलाई जीविका उपार्जन गर्न सक्छौँ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट यो ट्रेनिङ हो। त्यसैले यो ट्रेनिङ तपाईँले लिनुभयो, यो ट्रेनिङ लिएर तपाईँहरू चाहिँ लाइसेन्स लिन सफल हुनुहोस्। पहिलो लाइसेन्स लिने मान्छेले चाहिँ मलाई चाहिँ ल्याएर कुरालाई ल्याएर चाहिँ केक चाहिँ उपहार दिनुहुनेछ, र त्यो केक उपहारको सट्टामा हामी पनि केही दिनेछौँ भन्दै आजको यस कार्यक्रममा तपाईँहरू पाल्नुभयो, आउनुभयो र सिक्नुभयो, यो सिकेको कुराहरूलाई पनि सिकाउने र तपाईँहरू भविष्यमा गएर चाहिँ बेस्ट ड्राइभिङ बनोस् भन्छ नि, ड्राइभर अगाडिको ड्राइभर राम्रो भएन भने खाल्टामा खस्छ, राजनीति पनि त्यही हो, देश हाँक्ने प्रधानमन्त्री राम्रो भएन भने देशै भङ्ग खालमा जान्छ। त्यसै कारण ड्राइभिङको भूमिका धेरै ठुलो हुन्छ, उसको पछाडि 4-5 जना मान्छेहरू हुन्छ र उसको जीवन र उसलाई पुर्याउने गन्तव्य जिम्मेवारी भनेको ड्राइभिङ हुन्छ, त्यसैले यसमा अनुशासन हुन्छ। यो अनुशासन ड्राइभिङको दैनिक रूपमा सहज प्रवाह गर्नका लागि अति आवश्यक रहेको प्रशिक्षकले बताउनुभयो। प्रशिक्षार्थीहरूले ड्राइभिङ तालिमबाट आफूले ड्राइभिङ सिक्न पाएकोमा 5 वडालाई धन्यवाद व्यक्त गरे। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अशोक कुमार श्रेष्ठले ड्राइभिङ तालिमबाट आगामी दिनहरूमा व्यवहारमा लागू गर्दै लैजानका लागि पनि अनुरोध गर्नुभयो। र तपाईँ सम्पूर्ण प्रशिक्षकजीहरू प्रशिक्षकजीहरू र यो कार्यक्रममा आउनुभयो, कार्यक्रम 25 दिन ललितपुर महानगरपालिका 25 दिन ट्रेनिङ दिनु भन्नुभयो, यो ट्रेनिङको लागि ट्रेनिङ मात्रै नभइकन र तपाईँहरूलाई अहिले भर्खरै हाम्रो प्रशिक्षकजीले स्वागत मन्दिरमा त्यही कुरा राख्नुभएको वास्तव त्यही कुराहरू नै हो होइन, र तपाईँहरूले सिक्नुहोस् र आगामी दिनमा आफ्नो घरमा अथवा व्यवसायमा के गर्नुपर्छ, अब मैले धेरै कुरा भन्नुआउनु परेन, यिनै कुराहरू हेरौँ गरी व्यवहारमा लागू गर्नु, आगामी
ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोगमा एनएमएस ड्राइभिङ इन्स्टिट्युटको आयोजनामा 25 दिने ड्राइभिङ तालिममा सक्रिय रूपमा सहभागी भएका व्यक्तिहरूलाई उज्जवल भविष्यको कामना गर्दै प्रमाणपत्र वितरण गरिएको थियो। एनएमएस ड्राइभिङ सेन्टरको प्रोफाइटर गायत्री डागी छेत्रीले 5 वडाका अध्यक्ष सदस्यलाई मायाको चिनो प्रदान गर्नुभयो। आदर लिएर चाहिँ हामीले जसरी हेर्छौँ यो हाम्रो आँखामै भर पर्छ, होइन? राम्रो सही तरिकाले हेऱ्यौँ भने राम्रै देखिन्छ, तर सही तरिकाले हेरौँ न, उसलाई नकारात्मक तरिकाले हेरौँ भने त्यही दृष्टिले हामी त्यतापट्टि जान्छौँ। त्यस कारणले हामी जहिले पनि पोजिटिभ थिङ्किङ गरौँ, पोजिटिभ अनुसार नै हामी अगाडि बढौँ भन्दै धेरै धन्यवाद। तपाईँहरूको यस ड्राइभिङ सेन्टरमा सिक्नु भएर आफ्नो आगामी दिनहरूमा आफ्नो नेपाल सरकारको ट्राफिक रुल्स अनुसार यस ड्राइभिङ सेन्टरको नाम र आफ्नो ऊ अनुसार चलाइदिनु हुन्छ भन्ने आशा राख्दछु। यहाँ जति पनि सिक्नुभयो तपाईँहरूले आफ्नो राम्रो धन्यवाद अन्जु म्याम, अशोक सर, सबै सरलाई धेरै धेरै धन्यवाद। आगामी पछिल्लो कार्यक्रम पनि गर्न पाउँछ भन्ने हामीले ठुलो आशा गरेछौँ। त सभापतिज्यू र विशेष गरी चाहिँ समीरज्यूको धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई, विशेष गरी मात्रै अरू सहभागी हुनुभएका स्वरोजगार पूर्ण तालिममा यति लामो समय 25 दिनसम्म नियमित रूपमा उपस्थित भइकन आफ्नो अमूल्य समय र यो स्वरोजगारमूलक कार्यक्रमलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो ड्राइभिङ सेन्टर मार्फत चाहिँ सञ्चालन गरिकन हामीले यो चाहिँ वडा मार्फत जुन चाहिँ संयोजकले जुन भूमिका खेल्नु भएको छ उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र यसले चाहिँ के हुन्छ यो स्वरोजगारमूलक कार्यक्रम, यो चाहिँ स्वागत मन्तव्य हो र मैले केही सर्टकटमा म तपाईँलाई भन्दैछु कि यो चाहिँ विशेष गरी हामीले यो कार्यक्रम किन राख्यौँ र वडा मार्फत चाहिँ वडामा भएका सम्पूर्ण है स्वरोजगार त विभिन्न खालका चाहिँ स्वरोजगारका ब्युटी पार्लर होइन अनि ड्राइभिङ होइन आजभोलि भएका यी सबैलाई कम्प्युटर यी सबैलाई हुँदाहुँदै हामीले चाहिँ किन यो यातायातलाई विशेष गरी चाहिँ राख्यौँ भन्दा यो प्रत्येक घरको अहिले आवश्यकता बन्यो क्या। यो तपाईँको चाहिँ बाहिर जानुहोस्, नेपालमै रहनुहोस्, होइन एनजिओ आइएनजिओमा काम गर्नुहोस् अथवा तपाईँ कुनै एउटा चाहिँ साधन सार्वजनिक सवारी किनेर चलाउनुहोस्, होइन यसले चाहिँ तपाईँको दैनिक जीवनलाई चाहिँ सहजता रूपमा प्रदान गर्ने भएको कारणबाट चाहिँ यसलाई हामीले विशेष कार्यक्रम राखेर वडा मार्फत चाहिँ हामीले लग्यौँ र वडा अध्यक्षज्यूले पनि तपाईँको पूर्णता समर्थनमा चाहिँ यो कार्यक्रमलाई उहाँले चाहिँ पारित गरिदिनु भएको कारणले गर्दा म विशेष गरी वडा नम्बर 5 वडा अध्यक्ष र यो कार्यक्रमलाई जुन संयोजक गरिदिनु भएको संयोजकलाई विशेष गरी आभार धन्यवाद दिन चाहन्छु, होइन? आगामी दिनमा पनि यो कार्यक्रमलाई तपाईँहरू निरन्तरता दिनुहुन्छ भन्ने आशा र भरोसा राख्दै सम्पूर्ण सहभागीहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। सबैभन्दा पहिला चाहिँ धन्यवाद वडा नम्बर 5 कार्यालय दिन चाहन्छु, किन भन्दाखेरि यस्तो खालको तालिम सिकेर चाहिँ हामीहरू अगाडि बढ्न पाएकोमा चाहिँ वडा नम्बर 5 कार्यालयलाई धेरै धेरै धन्यवाद दिँदै अनि त्यसपछि हाम्रो प्रशिक्षकज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यो 25 दिनसम्म चाहिँ निरन्तर रूपमा चाहिँ उहाँहरूले नै सिकाएर चाहिँ हामीलाई अगाडि बढाउनु भयो र यहाँसम्म आउनको लागि अथवा चाहिँ अब लाइसेन्स लिनको लागि पनि उहाँहरूले नै के गर्नुभयो त भन्दा हामीलाई ट्रेन गर्नुभयो। त्यही भएर चाहिँ वडा नम्बर 5 कार्यालय तथा यहाँको एनएमएस ड्राइभिङ सबैजनालाई चाहिँ धन्यवाद दिँदै आफ्नो एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ अलिअलि डर पनि लागेको थियो, त्यो उकालोको टाइममा चाहिँ एकदम डर लाग्ने, त्यो ओह्रालो ओलिँदाखेरि भत्तै जाने डर लाग्ने हुन्थ्यो क्या। तर के भयो भन्दा बिस्तारै सिक्दै सिक्दै जाँदाखेरि चाहिँ एकदमै राम्रो हुँदै गयो र अझै आगामी दिनमा अझै सिकेर लाइसेन्स लिएर अब गाडी चलाउन सिक्ने हुन्छु भन्दै धन्यवाद दिन चाहन्छु।